Hi guys, what's up? Welcome back to my channel guys. So I hope you all are absolutely fit and fine. So आजको vlog मा चाहिँ स्पेशल हुने वाला छ and you know thumbnail हेरेर चाहिँ चाल पाइसक्नु भयो होला. So हामी चाहिँ न्यूरो टिप्नु गएको थियौं and म र पापा गएको थियौं हो. And लाइक हुन्छ नि टिपेको चाहिँ मैले देखाउनु पाइनँ किनभने एकदमै बेसी घाम लागिरहेको थियो. अन्त चाहिँ अब इट्स टु डिफिकल्ट नि त मेरो फोन एकदमै बेसी तातिन्छ नि त त्यसै पनि त्यही भएर चाहिँ मैले देखाइनँ. सो यहाँ अब चाहिँ म तपाईहरुको घरमा ल्याइसकेको छु एन्ड म यसलाई नाङ्लोमा खनाउँछु. अन्त यहाँनिर छ हौ, यहाँनिर छ एज यू क्यान सी हियर आप सब देख सकते हो. तो मैं इसे डालूंगी यहाँ पर. Okay, so yeah, without wasting of precious time, so let's go. And before starting the videos, let me tell you something. So actually I have a yoga channel also. If you all really interest fitness field, then this is for you all guys. Then definitely you can check my second channel. I'll put the link on description box. So yeah. So guys, यहाँनिर छ नाङ्लो, यो अलिक उयो छ मैला छ. ओके म यसलाई टकटकाइदिन्छु. सो यहाँनिर छ हो, न्यूरो चाहिँ यहाँनिर छ. सो एकदमै बेसी छ हो यहाँनिर चाहिँ. सो यो चाहिँ तिते निङ्गुरे हो. ओके सो म यसलाई यहाँ लगाउँछु. सो यहाँ हेर्नुस् तपाईहरुले हेर्न सक्नुहुन्छ. न्यूरो चाहिँ यहाँनिर छ. अच्छा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ. सो गाइस यो चाहिँ हो फ्री गिफ्ट अफ नेचर हैन, हामीले लाभ उठाउन हैन, नेचरले दिएको अब. ओके सो यो चाहिँ यसलाई चाहिँ भन्छ तिते न्यूरो एन्ड यो चाहिँ अलिक तितो तितो हुन्छ खाँदाखेरि चाहिँ. बट टुडे आइम नट गोइङ टु कुक दिस न्यूरो. सो अब चाहिँ म यसलाई पानीमा भिजाइ राख्छु. एन्ड मच मोर क्रेडिट गोज टु माई ड्याड किनभने उहाँले एकदमै बेसी हार्डवर्क गरेर टिप्नु भएको छ. अन्त मैले चाहिँ अलिक कम्ती टिपेको छु. मैले चाहिँ सायदै कति टिपेँ भन्दाखेरि चाहिँ मैले चाहिँ नि सायद यति नै चाहिँ टिपेँ होला हौ, यति नै टिपेँ होला. किन भन्दा चाहिँ एकदमै बेसी घाम लागिरहेको थियो. अन्त म चाहिँ घाममा चाहिँ निस्किन सकिनँ. सो पापाले बेसी टिप्नु भएको छ. ओके सो गाइस यो चाहिँ हो आजको न्यूरो एन्ड आजको प्लान्ट भनौँ न. सो हामीले यत्रो बेसी टिपेको छ. आजको दिनभरिको कामै हाम्रो यही हो. सो या तपाईले देख्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो. आई होप गाइस यु अल आर एब्सोल्युटली लाइक दिस भिडियो. सो एज यु क्यान सी हियर न्यूरो छ यहाँनिर. ओके सो बाई बाई, सी यु नेक्स्ट भिडियो.